नमस्कार, जानकी समाचारमा स्वागत छ। सुरु गरौँ हेडलाइन्सबाट। सानो होस् या ठुलो, घरमा, खेलमा, अफिसमा या होस् कलेज क्यान्टिनमा, क्विक्स चिज बल्स खाने मजा र खान सकिएपछि औँला चाट्ने मजा केही बेग्लै छ। 25 वर्षदेखि मानिसहरू क्विक्स चिज बल्स खाएर औँला चाटी मजा लिइराखेका छन्। क्विक्स चिज बल्स नाउ विथ मोर चिज पर प्याक। अब समाचार विस्तारमा। निर्वाचन आयोगले आउँदो चैत्र 3 गतेका लागि तय गरिएको उपराष्ट्रपति पदको निर्वाचनका लागि आज राति 12 बजेदेखि प्रचार निषेधको अवधि लागू हुने जनाएको छ। मतदान हुने दिनभन्दा 48 घण्टा अगावै अर्थात् आज राति 12 बजेदेखि मतदान केन्द्र बन्द नहुन्जेलसम्म निषेधको अवधि लागू गरिएको हो। निर्वाचनका लागि आयोगले निर्वाचन आयोग ऐन 2073 को दफा 22 ले दिएको अधिकार प्रयोग गरी 2079 फागुन 17 देखि चैत्र 5 गतेसम्म कायम रहने गरी निर्वाचन आचार संहिता 2079 जारी गरिसकेको छ। उक्त आचार संहिता बमोजिम निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न निषेधको अवधि लागू हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले आज जारी गरेको विज्ञप्तिमा जनाएको छ। निर्वाचन कसूर तथा सजाय ऐन 73 को दफा 24 को 5 तथा निर्वाचन आचार संहिता 2079 को दफा 17 बमोजिम उक्त अवधिमा निर्वाचन प्रसार लगायत कुनै पनि प्रकारका छलफल, अन्तर्क्रिया, सभा, सम्मेलन, कार्यशाला, गोष्ठी आदि गर्न निषेध गरिएको छ। साथै उम्मेदवारको पक्ष वा विपक्षमा कुनै पनि प्रकारको प्रचार प्रसार गर्न, मत माग्न, एमएमएस, फेसबुक, भाइबर जस्ता विद्युतीय माध्यमद्वारा प्रयोग गरिने सामाजिक सञ्जालबाट मत माग्न, आचार संहिता विपरीत वक्तव्य दिन, प्रेस विज्ञप्ति निकाल्न, प्रकाशन तथा प्रसारण गर्न, सञ्चार माध्यमबाट जित हारको पूर्वानुमानका सामग्रीहरू प्रचार जस्ता कार्य गर्न नहुने आयोगले स्पष्ट पारेको छ। निर्वाचनका लागि उम्मेदवारहरूको मनोनयन पत्र दर्ता भई अष्टलक्ष्मी साक्य बोहरा, प्रमिला कुमारी ममता झा र राम सहाय प्रसाद यादव उम्मेदवार रहेका छन्। प्रमिला कुमारीले आफ्नो समर्थन यादवलाई रहने घोषणा गरिसकेकी छन्। नेकपा एमाले संसदीय दलका नेता केपी शर्मा ओलीलाई प्रतिनिधि सभामा विपक्षी दलको नेताको मान्यता दिन संसद सचिवालयलाई पत्र लेखेको छ। 15 फाल्गुनमा बसेको एमाले सचिवालयको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय गरेको थियो। एमाले महासचिव शङ्कर पोखरेलले संसद सचिवालयलाई पत्र पठाएर समर्थन फिर्तासँगै संसदीय दलका नेता ओली स्वतः प्रतिनिधि सभाको विपक्षी दलको नेता भएको बताएका हुन्। माओवादी घटकहरूले मंगलबारका लागि तय गरिएको अन्तर्क्रिया कार्यक्रम स्थगित भएको छ। मंगलबारका लागि तय गरिएको छलफल कार्यक्रम स्थल व्यवस्थापन हुन नसक्दा स्थगित भएको नेकपा माओवादी केन्द्रको केन्द्रीय कार्यालयले जनाएको हो। विस्तृत शान्ति सम्झौताको बारेमा माओवादी घटकहरूले मंगलबार बुद्धिजीवी र नागरिक अगुवाहरूसँग छलफल गर्ने तयारी गरेका थिए। यही फागुन 26 गते बसेको माओवादी धारका पार्टीहरूको बैठकले विस्तृत शान्ति सम्झौताको बारेमा संयुक्त पत्रकार सम्मेलन र नागरिक अगुवा तथा बुद्धिजीवीहरूसँग छलफल र अन्तर्क्रिया गर्ने निर्णय गरेको थियो। सोही अनुसार उनीहरूले फागुन 28 गते संयुक्त पत्रकार सम्मेलन गरिसकेका छन्। लघुवित्त र मिटर ब्याजी विरुद्ध काठमाडौँमा विरोध प्रदर्शन भएको छ। मंगलबार पीडितहरूले काठमाडौँको माइतीघरमा भेला भएर प्रदर्शन गरेका हुन्। प्रदर्शनका लागि पीडितहरूले काठमाडौँ उपत्यका बाहिरबाट समेत आएका थिए। प्रदर्शनमा 50 जिल्लाका पीडित सहभागी भएको उनीहरूको दाबी छ। उनीहरूले लघुवित्त र मिटर ब्याजीबाट पीडित भएकोले ऋण मिनाहा गर्नुपर्ने तथा किसानहरूले बिना धितो ऋण पाउनुपर्ने माग अघि सारेका छन्। प्रदर्शनमा उनीहरूले प्ले कार्ड समेत बोकेका थिए।
देशभरका उद्योगी व्यवसायीहरूले नेपाल राष्ट्र बैंक घेराउ गरेका छन्। केही समयदेखि चरणबद्ध सडक आन्दोलन गर्दै आएका देशभरका उद्योगी व्यवसायीहरूले मंगलबार बालुवाटार स्थित नेपाल राष्ट्र बैंक अगाडि आन्दोलन गरेका हुन्। उद्योगी व्यवसायीहरूले अर्थतन्त्र सङ्कटपूर्ण अवस्थामा रहेको अवस्थामा बैंकहरूले व्यवसायीहरूमाथि चर्को ब्याज लिएको, कर्जामा ठूलो परिमाणमा प्रिमियम चार्ज लगाएको र कर्जा भुक्तानीको समय समेत नदिएको भन्दै बैंक विरुद्ध सडक सङ्घर्षमा उत्रिएका हुन्। देशभरका उद्योगी व्यवसायीहरूले राष्ट्र बैंक अगाडि पुगेर व्यवसायीहरूको पीडा महसुस गराउन ध्यानकर्षण समेत गराएका छन्। विरोध कार्यक्रममा सहभागी उद्योग वाणिज्य महासंघका उपाध्यक्ष अञ्जन श्रेष्ठले व्यवसायीहरू आफ्ना पीडा सुनाउन राष्ट्र बैंक आएको बताए। उनले अर्थतन्त्रमा आएका समस्याका कारण उद्योगको उत्पादन कमी, रोजगारी कटौती र बजारको मागमा कमी आएको अवस्थामा समेत बैंकले चर्को ब्याज दर दिएको बताए। उनले यो विषयमा सरकारले तत्काल समाधान दिन आवश्यक रहेको बताए। उनले व्यवसायीहरूको व्यापार सुस्त भएको अवस्थामा उच्च ब्याज दिन सक्ने अवस्था नभएको बताए। उनले सरकारले व्यवसायीहरूसँग छलफल गरी समाधान गर्न आग्रह गरे। त्यसैगरी नेपाल उद्योगी वाणिज्य महासंघका उपाध्यक्ष दिनेश श्रेष्ठले बैंकको चर्को ब्याज दर सरकारले नघटाएसम्म व्यवसायीहरूको आन्दोलन निरन्तर चल्ने बताए। उनले प्रधानमन्त्रीले चासो देखाएर बैंकको ब्याज दर एकल अङ्कमा ल्याउन पहल तत्काल गर्नुपर्ने बताए। उनले ब्याज दर कायम गर्ने विषयमा नीतिगत स्थायित्व आवश्यक रहेको बताए। उनले अर्थतन्त्र एकदमै सङ्कटमा रहेकाले व्यवसायीहरूले चैत्र महिनामा पनि ब्याज दर र किस्ता तिर्न नसक्ने, त्यसरी नेपाल राष्ट्रिय व्यवसाय महासंघका संस्थापक अध्यक्ष नरेश कटुवालले बारम्बार व्यवसायीहरू बैंक विरुद्ध सडक आन्दोलन गर्दा समेत नेपाल सरकार र सम्बन्धित निकाय समस्या समाधान गर्न गम्भीर नभएको आरोप लगाए। उनले बैंकहरूले उद्योगी व्यवसायीहरूले सुकुम्बासी बनाउने काम गर्न लागेको बताए। विगत 1 वर्षदेखि व्यवसायीहरू बैंकको ज्यास्ती विरुद्ध आन्दोलनमा रहेको पनि राष्ट्र बैंकले कुनै सुनवाई नगरेपछि बाध्य भएर केन्द्रीय बैंक सामु प्रदर्शन गर्न बाध्य भएको व्यवसायीहरूले बताए। आन्दोलनमा नेपाल उद्योग वाणिज्य महासंघ, चेम्बर अफ कमर्स, उद्योग परिसंघ लगायत केन्द्रीय महासंघहरूसँग आबद्ध वस्तुगत संघहरू आन्दोलनमा उत्रिएका छन्। उनीहरूले विभिन्न नारा लेखिएका प्लेकार्ड बोकेर विरोध गरेका छन्। अब समाचारमा व्यावसायिक विश्राम। I'm feeling the heat, much ready for freshness of fruit. Goes out to gas, energy goes high. I think freshness goes high. Oh, oh, oh. Real freshness and energy. Wake up with new energy. Real जगाऊ मनमा फ्रुट्स को एनर्जी। नमस्कार। शिक्षा बिनाको संसार कहिले कल्पना गर्नु भएको छ? शिक्षा मानव जातिको तेस्रो चम्किलो आँखा भएकोले आजको युगमा यसको निकै ठूलो महत्व रहेको छ। शिक्षा बिना मानिस ज्ञानले अन्धो नै हुन्छ। कतिपय समुदायका व्यक्तिहरू अझै पनि शिक्षाबाट वञ्चित भएका छन्। अशिक्षाको कारणले गर्दा अहिले लाखौं नेपाली युवाहरू विदेशिन बाध्य भएका छन्। अशिक्षाको कारणले गर्दा आम नेपालीहरू पराई भूमिमा रात दिन पसिना बगाउन बाध्य भएका छन्। कति नेपालीहरू आफ्नो ज्यान पनि गुमाइरहेका छन्। अशिक्षाको कारणले गर्दा र नेपालमा बेरोजगार भएपछि एउटा सुन्दर सपना बोकेर विदेशिने नेपालीहरू बाकसमा लास भएर नेपाल फर्किन बाध्य भएका छन्। कति त घरबार विहीन भएका छन्। त्यसैले तपाईको ठाउँको सामुदायिक विद्यालयको के छ अवस्था? जान्नुहोस्, बुझ्नुहोस्। कुनै समस्या देखिएमा हामीलाई जानकारी गराउनुहोला। जानकारीको लागि हाम्रो सम्पर्क नम्बर 9815 16789, एनटीसी युजरको लागि 9844 10883। यही नम्बरमा व्हाट्सएप समेत रहेका छन्। यूपीवीसी उद्योग तथा जर्मन टेक्नोलॉजी द्वारा आधुनिक डिजाइन के यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन बनाए जाते। यूपीवीसी के झ्याल ढोका तथा पार्टीशन के विशेषता छ साउन्डको आग नै लागत, रङ नै कर परत, सस्ता सरसफाई नै कर परत। वर्ष धरि निश्चित देखभाल आकर्षक लागत, एसी चलेर छ, बिजुली कम खपत होय, कीड़ा मकुड़ा नै लागत, पेटा सेहो नै होय, बहुत वर्षा से किछ नै हो, आ गर्मी ठंडी से किछ नै होय।
बमलपुरा चोक राजी पेट्रोल पंप के अगाडि जनकपुर धाम 7 97 6 27 16 3 26 98 030 36 6 63 98 14 0 25 9 21। विश्रामपछि समाचारमा स्वागत छ। बाँकी समाचार। अखिल नेपाल किसान महासंघ जिल्ला कमिटी झापाले मलखादमा भएको मूल्य वृद्धि तत्काल खारेज गर्न माग गरेको छ। महासंघका जिल्ला अध्यक्ष विमल निरौलाले मंगलबार विज्ञप्ति जारी गर्दै मलखादमा भएको मूल्य वृद्धि तत्काल खारेजीको माग गर्दै अनुगमनलाई प्रभावकारी बनाउन तथा भारतबाट भित्रिँदै गरेको विषादीयुक्त र गुणस्तरहीन कृषि उपजको प्रवेशमा रोक लगाउन माग गरेको हुन्। पश्चिम नवलपरासीका तत्कालीन एसपी ऋषिराम कण्डेललाई प्रहरी प्रधान कार्यालयले सफाई दिएको छ। तस्करलाई सघाएको आरोपमा पुस 20मा प्रहरी प्रधान कार्यालयले छानबिनका लागि उनलाई पश्चिम नवलपरासीबाट फिर्ता बोलाएको थियो। पश्चिम नवलपरासी स्थित नेपाल भारत सीमाबाट हुने तस्करीलाई कण्डेलले खुला गरेको आरोप सहित प्रहरी प्रधान कार्यालयमा उजुरी परेको थियो। छानबिनबाट कण्डेलले त्यस्तो गतिविधि गरेको पुष्टि नभएको प्रहरी प्रवक्ता डीआईजी पोषराज पोखरेलले बताए। कण्डेल 2078 चैत्रमा नवलपरासीमा सरुवा भएका थिए। छानबिनपछि उनलाई कोशी प्रदेश प्रहरी कार्यालयमा सरुवा गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको पूर्वाधार विस्तारमा चिनिया लगानीको अपेक्षा रहेको बताएका छन्। पूर्वाधार विस्तारमा चिनिया सहयोग रहँदै आएको बताउँदै उनले अति कम विकसित राष्ट्रबाट नेपाल स्तरोन्नति हुँदै गरेको सन्दर्भमा पूर्वाधार विस्तारको आवश्यकता रहेको बताए। मंगलबार नेपाल उद्योग परिसंघ सीएनआई र चाइना काउन्सिल फर प्रमोसन अफ इन्टरनेशनल ट्रेडर्सले आयोजना गरेको नेपाल चाइना बिजनेस फोरममा उनले यस्तो बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले चीन नेपालको लागि दोस्रो ठूलो व्यापार साझेदारी र प्रत्यक्ष वैदेशिक लगानी प्रतिबद्धतामा पहिलो राष्ट्र रहेको भन्दै नेपाल चीनको आर्थिक सम्बन्ध थप मजबुत बनाउन पर्ने बताए। उनले नेपाल र चीन बीचको व्यापारमा असन्तुलन बढी भएकोमा चिन्ता व्यक्त गरे। नेपालमा लगानी विस्तार गर्नको लागि चिनिया लगानीकर्तालाई प्रधानमन्त्री प्रचण्डको आग्रह छ। उनले सरकारले लगानीलाई प्रोत्साहन गरेको लगानी मैत्री कानूनहरू रहेको बताए। नेपालमा लगानी गर्न समेत उनले आग्रह गरे। ऊर्जा उत्पादनमूलक उद्योग तथा खानी क्षेत्रमा लगानी गरेर लाभ उठाउन सक्ने प्रधानमन्त्री प्रचण्डको भनाइ छ। नेपालमा नीतिगत र राजनीतिक स्थिरता कायम हुने उनले बताए। प्रधानमन्त्री प्रचण्डले नेपालले विदेशी लगानीमा थप सुधार गरेको बताए। नेपाल चीन क्रस बोर्डर इकोनोमिक जोन बनाउन दुई देशबीच छलफल भइरहेको, रेलवे लाइन जोड्ने काम भइरहेको बताए। नेपालका लागि चिनिया राजदूत संगसोनले चीन नेपालको सबैभन्दा ठूलो विदेशी लगानी पठाउने मुलुक भएको बताए। चीन नेपाल सहकार्यको बृहत्तर अवसरमा सृजना गरेको उनको भनाइ छ। चिनिया प्रधानमन्त्रीले चीनले सुधारलाई अझै गहिरो बनाउँदै गरेको र थप खुला बनाउने उल्लेख गरे। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णु अग्रवालले नेपालमा चिनिया लगानी र सरकारको सहयोगले नेपालको विकासमा महत्त्वपूर्ण रहेको बताए। पूर्वाधारमा चीनको लगानी निकै महत्त्वपूर्ण भएको पनि उनले बताए। सीपीआईसीटीका उपाध्यक्ष झाङ साङलाई दुई मुलुक बीचको व्यापार र लगानीको वातावरणमा अझै गहिरो बनाउनु पर्ने उनले बताए। नेपाल उद्योग परिसंघका अध्यक्ष विष्णुकुमार अग्रवालले चीनको सहयोगमा नेपालले भौतिक र औद्योगिक विकास गरिरहेको बताएका छन्। मंगलबार आयोजना गरेको नेपाल चीन बिजनेस फोरम 2023मा सम्बोधन गर्दै अग्रवालले नेपालको विकासमा चीनको ठूलो सहयोग गरिएको बताएका हुन्। नेपालले चीनसँग औपचारिक रूपमै 70 वर्षभन्दा लामो समयदेखि व्यापार सम्बन्ध कायम गर्दै आइरहेको छ। सन् 1950 मा नेपाल र चीन बीच द्विपक्षीय सम्बन्ध स्थापना भएको थियो। यस्तै सन् 1956 मा नेपाल र चीन बीच व्यावसायिक सहयोगको सम्झौतामा हस्ताक्षर भएको थियो। यस्तै अग्रवालले सन् 1980 देखि चीन सरकारले नेपाललाई आर्थिक, प्राविधिक र भौतिक विकासको क्षेत्रमा दिँदै आएको सहयोगलाई समेत स्मरण गरे। कोरोना महामारीको समयअघि नेपालमा चीन सबैभन्दा धेरै पर्यटक आउनेको सूचीमा दोस्रो स्थानमा थियो। यसले नेपालको पर्यटन बजारमा ठूलो र अर्थपूर्ण प्रभाव कायम गरेको छ। संघीय संसद नेपाल राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तेलिमसिना र विश्व स्वास्थ्य संगठन दक्षिण पूर्वी एसिया क्षेत्रका क्षेत्रीय निर्देशक डाक्टर पूनम क्षेत्रपाल सिंह बीच भेटवार्ता भएको छ। मंगलबार सिंहदरबार स्थित अध्यक्ष तेलिमसिनाको कार्यकक्षमा शिष्टाचार भेटवार्ता भएको हो। भेटमा दक्षिण पूर्वी एसियाका सदस्य राष्ट्रहरूलाई सहयोग गर्ने क्षेत्रीय निर्देशकको प्रतिबद्धता र जोखिममा रहेको मानिसको स्वास्थ्य अवस्था सुधार सम्बन्धमा गरेको कामको
सराहना गरिन्। यसैगरी अध्यक्ष तिलिम सिन्हाले नेपाली जनताको स्वास्थ्य आवश्यकताहरू सम्बोधन गर्न नेपाल सरकारलाई सहयोग गरेकोमा विश्व स्वास्थ्य सङ्गठनको नेपाल स्थित कार्यालय र क्षेत्रीय कार्यालयको प्रशंसा गरे। 2072 सालको महाभूकम्प र कोभिड-19 महामारीका कारण नेपालले स्वास्थ्य सङ्कट बेहोर्नु परेको कठिन समयमा विश्व स्वास्थ्य सङ्गठनले नेपाललाई उपलब्ध गराएको सहायताका लागि धन्यवाद व्यक्त गर्दै नेपाल यस्ता देशहरूले सर्ने र नसर्ने दुवै खाले रोगको दोहोरो मार खेप्नु परेको चुनौतीपूर्ण व्यवस्थातर्फ ध्यानकर्षण समेत गराएका छन्। सुर्तीजन्य पदार्थमा न्यून कर रहेकोले नेपालले कर बढाउनु पर्नेमा तथा स्वास्थ्य क्षेत्रमा बजेट बढाउन नेपाल सरकारलाई समेत ध्यानकर्षण गराउनेमा जोड दिए। भेटमा क्षेत्रीय निर्देशक सिंहले नेपालले स्वास्थ्य क्षेत्रमा हासिल गरेको उपलब्धि र स्वास्थ्य सरोकारका विषयमा राष्ट्रिय सभाका अध्यक्षज्यूको नेतृत्वमा जनप्रतिनिधि परिचालन सम्बन्धमा भएका कार्य उच्च प्रशंसा गर्दै विश्व स्वास्थ्य सङ्गठनको क्षेत्रीय कार्यालयले आगामी दिनमा पनि नेपाललाई सक्दो सहयोग गर्ने बताइन्। अन्तर्व्यवस्थापिका सङ्घ आइपियुको 146औं महासभामा भाग लिन बहराइन पुगेका सभामुख देवराज घिमिरेले नेपाली श्रमिकको अवस्थाबारे जानकारी दिएका छन्। मनमा स्थित नेपाली दूतावासमा मंगलबार बिहान पुगेको सभामुख घिमिरेले राजदूत तीर्थराज वाग्ले दूतावास अधिकारी लगायतसँग नेपाली श्रमिकको अवस्थाबारे बुझेका हुन्। अधिकारीहरूले बहराइनमा नेपाली श्रमिक न्यूनतम तलबमा काम गरिरहेको, राहदानी नवीकरण र भिसा प्रक्रियामा समस्या झेल्नु परेको लगायतका जानकारी गराएका थिए। भेटमा सहभागी सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराईका अनुसार अधिकारीहरूले काठमाडौँमा बहराइनको दूतावास खोल्न सरकारले पहल गर्नुपर्ने धारणा समेत राखेका थिए। सभामुखले बहराइन भ्रमणका क्रममा नेपाली श्रमिकको तलब वृद्धि लगायतका विषयमा आफ्नो समकक्षीसँग कुरा राखेका जानकारी दिएका थिए। कार्यक्रममा नेताहरू रमेश लेखक, हितराज पाण्डे, इन्दु कडरिया लगायत उपस्थित थिए। 6 दिने भ्रमण सकेर सभामुख नेतृत्वको 9 सदस्यीय प्रतिनिधि मण्डल बिहिबार स्वदेश फर्किँदैछ। त्रिभुवन विश्वविद्यालय क्याम्पस सोभियु निर्वाचन समितिले समानुपातिक तर्फको उम्मेदवारको नामावली सार्वजनिक गरेको छ। सार्वजनिक नामावली अनुसार समानुपातिक निर्वाचन प्रणालीको लागि 50 जनाको उम्मेदवारी परेको छ। 21 सदस्यीय सोभियु समितिमा समानुपातिक निर्वाचन प्रणालीबाट 10 जना उम्मेदवार निर्वाचित हुनेछन्। 50 जना उम्मेदवार मध्ये जम्मा 9 जना मात्रै महिला उम्मेदवार रहेका छन्। सबैभन्दा बढी अखिल क्रान्तिकारीबाट 5 जना, अनासिबुबाट 2 जना, नेवी संघबाट 1 जना र नेपाल क्रान्तिकारी विद्यार्थी संघ 1 जना महिलाको उम्मेदवारी परेको छ। अन्त्यमा हेडलाइन्स पुनः एकपटक। हस्त जानकी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।